साथीहरु आजको भिडियोमा म कुरा गर्न गइराखेको छु नेपालमा सबैभन्दा भरपर्दो र सबैभन्दा बजारमा राजा मानिएका 12वटा कम्पनी तपाईसँग यदि इनका शेयरहरु छन् भने तपाईलाई सबैभन्दा बढी बोनस वितरण गर्ने कम्पनी यिनी हुन् र पहिलो नम्बरमा बटलर्स नेपालको नाम आउँछ बटलर्स नेपाल लिमिटेडको शेयर बजारमा अहिले राजाको बराबरमा हैसियत छ यसले सबैभन्दा बढी डिविडेन्ड वितरण गर्ने एउटा सूचीमा आफ्नो नाम बनाएको छ दोस्रो नम्बरमा रहेको छ अथवा युनिलिभर नेपाल यो हामीले नम्बर 1 2 3 दिन खोजेको हैन तर यो हाम्रो सूचीमा परेको छ तर युनिलिभर नेपाल लिमिटेड शेयर बजारमा राजाको हैसियतमा छ किनकि यसले अहिले सबैभन्दा बढी डिविडेन्ड दिएको छ हाम्रो सूचीमा अर्को नाम रहेको छ नेपाल टेलिकम नेपाल टेलिकमको शेयर बजारमा राजाको हैसियत छ किनकि यसको पनि डिविडेन्ड अलि बढी नै छ धेरै छ यसले गर्दाखेरि तपाईले यसको शेयर पनि खरीद गरेको भए फाइदा मान्न सक्नुहुन्छ अर्को डिप्रोक्स लघुवित्त विकास बैंक लिमिटेड यसको शेयर पनि लघुवित्तको लघुवित्तहरुमा बढी वितरण गर्ने जुन डिविडेन्ड छ त्यसमा नाम आएको छ भने अर्को स्वावलम्बन लघुवित्त वित्तीय संस्था पनि रहेको छ यी जति पनि कम्पनी छन् यी सबै कम्पनीको शेयरहरु तपाईसँग हुनु भनेको तपाईको हैसियत एकदम राम्रो हुनु भने किनकि तपाईलाई एकदम राम्रो बोनस यिनीहरुले दिने वाला छन् स्वावलम्बन पनि राजाको हैसियतमा छ त्यसपछि हिमालयन डिस्टिलरीको नाम पनि हामीले राखेका छौ हिमालयन डिस्टिलरी लिमिटेड शेयर बजारमा जो राजाको हैसियतमा छ यसको पछाडि कारण छ यसले दिने निरन्तर रूपमा आफ्नो बोनस एकदमै धेरै छ तपाईसँग इनी कम्पनीको शेयर छ भने तपाईलाई धेरै फाइदा छ अर्को कुरा निधन उत्थान लघुवित्त वित्तीय संस्था छ यसको शेयर पनि एकदमै धेरै राम्रो अवस्थामा छ यसले दिने शेयर पनि तपाईलाई एकदमै राम्रो दिन सक्छ यसले गर्दा खेरि यी कम्पनीका शेयर तपाई छैन भने किन्न सक्नुहुन्छ अर्को छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड छिमेक लघुवित्त वित्तीय संस्था को शेयर पनि अहिले शेयर बजारमा राजाको हैसियत छ भने यसको पछाडि कारण छ कि इनहरुले निरन्तर रूपमा आफ्नो बोनस एकदम सुदृढ रूपमा दिएका छन् अर्को इन्स्योरेन्स कम्पनी भित्रमा एउटा नाम रहेको छ नेपाल लाइफ इन्स्योरेन्स यो कम्पनी जति पुरानो त्यति नै यसको विश्वास मार्केटमा धेरै यसकारण शेयर बजारमा राजाको हैसियतमा छ यो नेपाल लाइफ इन्स्योरेन्स त्यसपछि बैंकहरुकोमा कुरा गर्दाखेरि नबिल बैंक अहिले शेयर बजारमा राजाको हैसियतमा बसेको छ किनकि हालसम्म यसको निरन्तर रूपमा स्ट्रङ एकदम बलियो बोनस वितरण नै रहेको छ त्यसपछि अर्को नाम रहेको छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड यसको पनि प्रबल सम्भावना रहिरहेको छ हरेक वर्ष राम्रो वितरण गर्ने शेयर यानी कि बोनस बोनसको कुरा गर्दा महिला लघुवित्त पनि उत्कृष्टमा पर्छ यसका राजाको हैसियतमा यो पनि छ त्यसपछि नेशनल माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेड यो पनि राजाकी हैसियतमा छ यसको पनि शेयर तपाईसँग छैन भने लिएर राख्न सक्नुहुन्छ हामीले 12वटा कम्पनीको नाम लिन गइरहेका छौ अर्को नाम यसैगरी हाम्रो सूचीमा परेको छ दशबिन आजको लागि 12वटा कम्पनीको सूची सकिएको छ हामी फेरि पनि अर्को एपिसोडमा नयाँ विषयमा सुलेर आउने छौ तबसम्मको लागि हामीलाई बिदा गर्नुस् धन्यवाद